हेलो हाय। Oh, cool. Well, at least. Yeah. So, first time in Nepal? First time, yeah. How long time you stay here? 2 weeks. Thank you. Right. Anything you want to say about Nepal? We've only been here one day. We don't really know anything. Yeah. Where are we going in Nepal? 3 weeks. Yeah, thank you. Thank you. एडभेन्चरमा आएका केही वेस्टर्न टुरिस्टहरू छन् होइन, तिनीहरू चाहिँ अब जस्तो ट्रेकिङबाट फर्केका, कतिपय क्लाइम्बिङ त अलि अगाडि नै सक्यो तैपनि अलिअलि रोकाहरू छन्। अब एकदम छोरी चाहिँ जस्तो नेपाल चाहिँ अल सिजनकै मार्केट हो क्या, हुन चाहिँ जस्तो कि हाम्रोमा विन्टरमा पनि त्यस्तो पर्लै चिसो हुने होइन, होइन जस्तो युरोपतिरै भन्ने हो भने तपाईँको नर्वेमा 6 महिना घाम लाग्छ, 6 महिनामा त घामै देखिँदैन होइन। अब हाम्रो यहाँ त विन्टर भने पनि मजाले घाम लागिरहेको हुन्छ, काठमाडौँको टेम्परेचर 20-22 डिग्री हुन्छ, 18-20 हुन्छ, उनीहरूलाई त यो त एकदमै युरोपियनहरूलाई त अथवा अहिले त अमेरिकामै कम तुलना गरौँ न कति चिसो हुन्छ होइन। त्यस कारणले यो चाहिँ गुड क्लाइमेट हो क्या, त्यस कारणले पनि अहिले नआउने भने अहिले एकदम कम सङ्ख्यामा ट्रेकिङ गर्नेहरू त एकदम कम छन्, तर पनि कतिपय चाहिँ नेपाल घुम्ने, काठमाडौँ जाने, पोखरा सोखरा यो टुर गर्ने टाइपका अलिअलि फाटाफुटा टुरिस्टहरू त्यही नयाँ आएका हुन्। पुरानो चाहिँ एडभान्चर भएर फर्किनुभन्दा अगाडिका टुरिस्टहरू छन्। कोभिड पछाडि यो गत लास्ट सिजन चाहिँ ठिकै भयो, त्यो अब त्यस्तो धेरै उत्साहजनक त होइन होइन, तर पनि अलिकति एडभान्चर टुरिज्म स्पेसली ट्रेकिङ गर्ने र अलिअलि क्लाइम्बिङ गर्ने पर्यटकहरूको चाहिँ राम्रै आगमन भयो यो बिचमा चाहिँ मन लाग्छ। अब यो पदयात्रा व्यवसाय, ट्रेकिङ व्यवसायहरूको लामो समय पछाडि अलिकति रिभाइभ जस्तो भयो। अहिले चाहिँ पछिल्लो समय चाहिँ अलिअलि बङ्गलादेशको टुरिस्टहरू देखिन्छ र इन्डियनहरू चाहिँ अब ठिकै विन्टरमा चाहिँ यहाँभन्दा इन्डियामा बढी चिसो हुन्छ, त्यो के भन्छ एकदम फगीको कारणले गर्दाखेरि पनि अलिअलि इन्डियनहरू छन्। इन्डियनहरूको धार्मिक टाइप अफको टुरिज्म टुरिस्ट छ, अनि केही चाहिँ अब अलिकति लङ स्टे टाइपको चाइनिजहरू चाहिँ अहिले चाइनिज चाहिँ एज अ टुरिस्ट भन्दा पनि चाइनिजको त अब अहिले खास हाम्रो बोर्डर पनि नखुलेको, फ्लाइट पनि अब त्यस्तो धेरै रेगुलरलिटी नभएको हुनाले चाइनिजको चाहिँ अलिअलि थोरै त्यो लङ स्टे बस्नेहरू अथवा बिजनेससँग अथवा कर्पोरेट सेक्टरमा जोडिएकाहरू अलिअलि छन्। अब बरु केही विदेशीहरू चाहिँ अहिले पनि तपाईँले यसो होटेलतिर रेस्टुरेन्टतिर हेर्दाखेरि केही टुरिस्ट देखिन्छ, तिनीहरू चाहिँ अब कतिपय चाहिँ त्यो अलि एडभान्चरकै लागि आएको, डिसेम्बरमा सम्म पनि मान्छे ट्रेकिङ भनेर आउने हुन्छ, अलिअलि ती टुरिस्टहरू बाँकी छन्। र अहिले फेरि ठ्याप्पै त्यस्तो नयाँ एराइभलमा चाहिँ धेरै टुरिस्टहरूको सङ्ख्या चाहिँ छैन, अहिले मूलत त्यही ढङ्गले अहिले अलिकति देखिएको जस्तो लाग्छ। यो अब यो पर्यटनको परिस्थिति चाहिँ अहिले यो कोभिडपछि विश्व बजार नै आर्थिक मन्दी हो होइन, तर हाम्रो देशको पूर्वाधार जुन हामीले पर्यटन विशेष गरी अन्तर्राष्ट्रिय पर्यटकको लाई टार्गेट गरेर उहाँहरू आउँदाखेरि चाहिँ बसोबास गर्ने ठाउँदेखि पूर्वाधारका विभिन्न पूर्वाधारका कुराहरू, रेस्टुरेन्टमा खानेकुराहरू होस् र अन्य विभिन्न खालको प्रमोसनका कामहरू र पूर्वाधारको कामहरू सरकारले र निजी क्षेत्रले बढायो होइन, तर रेसियो के भयो भने हिजो हामीले 98 मा 5 लाख र 20 मा गएर हामी 20 लाख भन्यौँ नि, 10 लाख त हामीले पहिले भन्यौँ होइन, पछि आएर त्यो भन्दाखेरि त्यो चाहिँ हामी टार्गेट मिट गर्न सकेनौँ, बढ्न त बढ्यो, कोभिडको
बेलामा त ठ्याप्पै थियो, त्योभन्दा पछि आएर बढ्यो. तर अहिले हामीले जति लगानीहरू गरेका छौँ, जति हाम्रो इन्भाइरोमेन्ट छ, सो अनुरूप चाहिँ लगानीको अनुसार चाहिँ हामीले गरेको मेहनत अनुसार पर्यटक बढेको स्थिति होइन, पुरानै लयमै हो. तर कोभिडमा जिरो थियो, अहिले बढेको हो. अब यो चिजलाई चाहिँ नि हामीले राम्रोसँग अगाडि बढाउनको लागि मैले विगतमा पनि भन्ने गरेको छु, विशेष गरी बिबिसी र सिएनएन भनेको विश्वभरि नै जाने च्यानल हो. हामीले नेपालको कुनै पनि टेलिभिजनमा बजायौँ भने अथवा नेपालको कुनै पनि सामाजिक सञ्जालले चाहिँ त्यसको पहुँच पुग्दैन. हामीले ग्रुप लिडरहरू जो हुनुहुन्छ, जसले ट्राभल एजेन्सीहरू ठुल्ठुलो चेनको रूपमा एउटा ट्राभल एजेन्सी सञ्चालन गर्नुभएको छ, होटलहरू सञ्चालन गर्नुभएको छ, उनीहरूसँग कुरा गर्नु पऱ्यो. जस्तो नेपालमा मलाई चाहिँ एक दर्जनभन्दा बढी चेन होटलहरू आइसके होइन, त्यो चेन होटलहरू मार्फत पनि हामीले बढाउनु पऱ्यो, अरू चेन होटल पनि हामी नेपालमा बढाउनु पऱ्यो. यो नबढाइकन पर्यटक आउने स्थिति देखिएन. त्यहाँदेखि हामी यो कुरा गर्नको लागि सरकार चाहिँ पछाडि छ. अब सबै कुरा मेन चाबी मास्टर की कोसँग छ भन्दाखेरि सरकारसँग छ होइन, तर सरकार तात्दैन. तर पहिला हामी यत्रो ठुलो द्वन्द्व भयो, 10 वर्ष हाम्रो जनयुद्ध जनआन्दोलनहरू भए, ठुल्ठुलो घटनाहरू भयो, त्यतिखेर पनि हामी कहाँ पर्यटक त आइराखेका हो नि, यही रेसियोमा आइराखेका हो. तर हामीले अहिले शान्ति संविधान पछिको जुन खालको निर्वाचनहरू हामी सम्पन्न गरिसक्यौँ, अब त हाम्रो पर्यटन निश्चित रूपमा बढ्नुपर्छ. अहिले त हामी हाम्रो देशमा शान्ति नै छ, कोभिड पनि वास्तवमा छैन होइन. र पहिलो सुरुमा भएको कोभिड र पहिलो र दोस्रो भेरिएन्टभन्दा अहिले त त्यस्तो खालको ठुलो फिलिङ्स मान्छेहरूमा भइराखेको छैन, धेरै नराम्रो पनि छैन. त्यस कारणले गर्दाखेरि हामीले सरकारले दिएको प्रोटोकललाई मेन्टेन गरेर हामी कहाँ पर्यटक यदि नेपालमा आउने हो आउनको लागि चाहिँ हामी भन्दा पनि सरकार बढी सजग हुनुपर्ने देखिन्छ. अहिले त ड्राफ्टिङ ट्रेकिङ सिद्धेर सरी ट्रेकिङ सिद्धेर आ टुरिस्टहरू हो, त्यो बाँकी भए टुरिस्टहरू र केही भोलन्टियरहरू हो जस्तो लाग्छ मलाई. चाहिँ राफ्टिङको हकमा पनि लगभग अहिले त तपाईँ अफ सिजन हो डिसेम्बर जनवरी, तर हाम्रो सिजनमा राफ्टिङ खासै राम्रो भएन. राफ्टिङ चाहिँ डोमेस्टिकले गर्दा राम्रो चाहिँ भयो, तर डोमेस्टिकको कारणले राज्यको इकोनोमीलाई चाहिँ ठुलो इन्कम भएको म चाहिँ देख्दिनँ. किनभने डोमेस्टिक भनेको चाहिँ तपाईँको पैसा मसँग दिने, राज्यको मेन धर्म त के भएर पैसा विस्तार त भयो, त्यसले चाहिँ इकोनोमिकलाई चाहिँ खासै ठुलो इम्प्याक्ट पार्छ भन्ने चाहिँ म चाहिँ आफूलाई आफ्नो हकमा चाहिँ देख्दिनँ म चाहिँ. किनभने तपाईँको इन्टरनेसनल पैसा डलरै ल्याए नि राज्य धनी हुने हो, राज्यसँग भयो भने राज्य जुन दिन जहाँ पनि जे नि बनाइदिनु सक्छ नि. त्यस कारणले म चाहिँ के देखिरहेको छु राफ्टिङको हकमा चाहिँ भने हाम्रो 2% 3% पनि गएको वर्ष दिनदिनै घट्दै अवस्था छ. 2 दशकमा हेर्ने भने 2 दशकमा बढी राफ्टिङहरू थिए, राफ्टिङ थिए, आज राफ्टिङ चाहिँ घट्दै गएको अवस्था छ. किन घट्यो भन्दाखेरि यहाँ हेर्दाखेरि अचम्म लाग्नसक्छ, यो पहिला भएको आजभन्दा 15 वर्ष पहिला भएको कलङ्गीको ट्राफिक जामले त नि हामीलाई अहिलेसम्म असर पारिरहेको छ. त्यो बेलामा राफ्टिङ 3-4 घन्टा राफ्टिङलाई टुरिस्टहरू 7 घन्टा लगाएर जानु पर्थ्यो, 7 घन्टा लगाएर आउनु पर्थ्यो भने त्यो टुरिस्टको लागि चाहिँ अब हाम्रो बाटो राम्रो भयो, अब विस्तार भयो, अब हाम्रो देशमा गणतन्त्र आयो, अब हाम्रो सुझाव भयो, धेरै कुरा भन्न सकेको अवस्था छैन. त्यो कारणले त्यो मार्केटिङ त्यो बजारमा हामी पुगेको अवस्था छैन. त्यस कारणले गर्दा अहिले राफ्टिङको हकमा चाहिँ टुरिस्टहरू बढिरहेको छैन, र जति छन् 150 वटा राफ्टिङ कम्पनी अहिले चाहिँ घटेर 75-80 को अवस्थामा छ भनेपछि राज्यले यसो रिसर्च पनि छैन. र सम्बन्धित निकायले के छ भने मार्केटिङ गर्ने सिलो उहाँले चाहिँ यसको चाहिँ राइट रिसर्च गरेर चाहिँ यसको चाहिँ प्रमोसन गरेको मलाई लाग्दै लाग्दैन. राफ्टिङको लगभग तपाईँको 15-20 वर्षदेखि घटिरहेको अवस्था छ. यसमा चाहिँ एडभेन्चर हबको एरियाको हामीले समात्न सकेको अवस्था छैन, त्यो मार्केट टुरिस्ट आइरहेको छैन. र अहिले जति चलेको छ राफ्टिङको फर्स्ट आएको भोटेको सिधा त्रिशुले किनारहरूमा है अन्तहरू खोलामा हेर्नु भने शून्य अवस्था छ. एउटा हाउगुची भोटे यो हाइड्रोले नै बिगारिदियो, अर्को हाउगुची चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ खोलामा दिनदिनै गर्ने फोहोर, खोलामा क्रसर उद्योग, स्थानीय सरकारले गरेको खोलामाथि अतिक्रमणले गर्दा टुरिस्टको चाहिँ उहाँहरूले चाहिँ यसको चाहिँ महत्त्व दिनु भएन, र यो कारणले हामीले मार्केटिङ गर्न सकेनौँ. अर्को कुरा चाहिँ इन्टरनेसनल फ्लाइट, यो पनि इम्पोर्टेन्ट छ, हामीले त्यो फ्लाइटहरू सस्तो गर्न सकेनौँ. इन्डिया चाइना मार्केटमा हामी कहाँ आएर टुरिस्टहरू त्यतातिर गइदिए, त्यो कारणले ती टुरिस्टहरू चाहिँ यता फर्केको अवस्था छैन. र हामीले त्यो मार्केटमा एडभेन्चर कन्ट्रीहरूमा चाहिँ अब हामी सुलभ भयो भनेर हामी जान सकेको अवस्था छैन. र यसको लागि चाहिँ अहिले सम्बन्धित निकायलाई प्रदेश सरकारसँग भयो, हाम्रो सङ्घीय सरकार भयो, पर्यटन बोर्ड लगायत हामीले नाराले चाहिँ आवाज उठाइरहेका छौँ. तपाईँले त्यो सम्बन्धी साहसिक गन्तव्य हुने कन्ट्रीहरूमा चाहिँ राफ्टिङ लगायत एडभेन्चरमा चाहिँ लगानी गरेको साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ सहजीकरण गरिदिनुहोस्, र तपाईँहरूको लगानी नगरेर वातावरण मात्रै बनाउनुहोस्, हामी लगानी गरेर नेपालमा चाहिँ टुरिस्ट ल्याउँछु भन्ने हाम्रो चाहिँ आह्वान छ, र हामीले अहिले अभियान चलाइरहेका छौँ. तपाईँको कोभिड सुनसान भएको भन्दा त अलिअलि चलपल त्यस्तो छ, अलि टुरिस्ट त धेरै आएको, टुरिस्ट त आएको, तर खासै हाम्रो व्यवसायलाई चाहिँ त्यति छैन. टुरिस्ट त तपाईँको लगभग निकै नै आएको.